छरेको यो उजालो जन जनले अनुभूत गर्ने गरिकन संविधानमा लिपिबद्ध भएका हरेक धारा उपधाराहरूले समसामयिक विषयहरू मात्र होइन मौलिक हक अधिकारहरू सुनिश्चित गर्ने गरिकन हामीले उज्यालो छर्नुपर्ने जिम्मेवारी छ। भ्रष्ट आचरण भएकाहरूको पछ्यौटेपनले ग्रसित भएको यो नेपाली समाजलाई अब उन्नति र प्रगतितर्फ बढाउँदै गन्तव्यतिर फर्काउँदै अब चाहिँ विकास र समृद्धिको कोल्टे फेर्ने गाथा रच्नु पर्ने जिम्मेवारी अब राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। ठुला ठुला भनिएका स्थापित भएका दलहरू र परिवर्तनका संवाहक मानिएका पुरातनवादी दलहरू आज ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा किन फसेका छन् त मनन गरौँ त। त्यसको मूलभूत कारण भनेको नै संगठन निर्माण हुँदै गर्दा भ्रष्ट आचरण भएका गलत आचरण भएका व्यक्तिहरू संगठनमा प्रवेश गरिनु र संगठनको जिम्मेवारी दिनुले हो। घन्टीलाई मन मनमा सजाएर मत मात्र होइन अब दल पनि परिवर्तन गरौँ कि भन्ने विश्वास बोकेर आशा बोकेर आशा भरोसाको केन्द्र बनाएर यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण घन्टी मित्रहरू सबैमा स्वीकार्नुहोस् म एक आम जनप्रतिनिधि तोसीमा कार्कीको तर्फबाट सादर नमस्कार। राजनैतिक परिदृश्यमा दर्शन छैन सिद्धान्त छैन। राष्ट्र स्वतन्त्र पार्टी सानो अवधिमै उदाएको एउटा पार्टी हो। यो मात्र निराशाको मत हो भन्नेहरूलाई राजनैतिक विश्लेषकहरूलाई राजनैतिक कर्मीहरूलाई म भन्न चाहन्छु। साथसाथै हाम्रो सभापतिज्यूलाई पनि अझै विश्वास दिलाउन चाहन्छु। यो भेला यो आम जनसमुदाय यहाँ उपस्थित हरेक जन जनको आँखामा निहालेर हेर्नुहोला यहाँ कति पनि निराशा अब बाँकी छैन। यहाँ छ त मात्र आशा भरोसा देश निर्माण गर्ने हुटहुटी र विश्वास छ त्यो ऊर्जा छ उत्साह छ। यो नै हो राष्ट्र स्वतन्त्र पार्टीले स्थापित गर्न खोजेको नयाँ राजनीति। नेपाली राजनैतिक धरातलमा हामीले थुप्रै परिवर्तनहरू देख्यौँ। हरेक परिवर्तनमा योगदान बलिदानको हिस्सा माग्यो र हरेक परिवर्तनले एउटा आशा एउटा सपनीको सञ्चार गर्यो। तर त्यो सपनी अहिले कहाँ छ हेरौँ त फर्केर। हरेक व्यवस्थाले खै त परिवर्तन स्थापित गरेको हाम्रा आम जनसमुदायको शिक्षा स्वास्थ्य रोजगारीका विषयहरू हुन्। आम जनसमुदायको स्तर खै त बढेको जिउँक त्यौँ छन् समस्याहरू। ती परिवर्तनहरूले नेपाली जगतमा एउटा निराशाको चङ्गुलमा देशलाई समाजलाई फसाएको छ। त्यही निराशाको दलदलमा अहिले समाज फसिरहेको अवस्था छ र यसपटक यो परिवर्तन स्थापित गर्दै गर्दा यो ठुलो जिम्मेवारी अहिले राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। अब कति पनि यो आशामाथि निराशाको छाया पनि पर्न दिनुहुने छैन। यो जिम्मेवारी तपाईँ हामी सबैको छ। यो भन्दै गर्दा पछ्यौटेपन र वर्षौँसम्मको यो अविकास र भ्रष्ट आचरण भएकाहरूको पछ्यौटेपनले ग्रसित भएको यो नेपाली समाजलाई अब उन्नति र प्रगतितर्फ बढाउँदै गन्तव्यतिर फर्काउँदै अब चाहिँ विकास र समृद्धिको कोल्टे फेर्ने गाथा रच्नु पर्ने जिम्मेवारी अब राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। रविको किरणले छरेको यो उज्यालो जन जनले अनुभूत गर्ने गरिकन संविधानमा लिपिबद्ध भएका हरेक धारा उपधाराहरूले समसामयिक विषयहरू मात्र होइन मौलिक हक अधिकारहरू सुनिश्चित गर्ने गरिकन हामीले उज्यालो छर्नुपर्ने जिम्मेवारी छ। राष्ट्र स्वतन्त्र पार्टीले एउटा फरक चिन्तन फरक अभ्यासको सुरुवात गरेको छ। फर्केर हेरौँ त पुरातनवादी राजनैतिक व्यवस्थाहरू र त्यसमा चलिआएका परिपाटीहरू राजनीति भनेको एउटा स्वार्थ पुरा गर्ने आफ्नो स्वार्थ आफन्तको नजिकका आसे पासेको स्वार्थ र अवसरको लागि मात्र प्रयोग हुने दुरुपयोग दुष्प्रयोग हुने एउटा भाँडोको रूपमा एउटा थलोको रूपमा मात्र रहिआयो। तर राष्ट्र स्वतन्त्र पार्टीको लागि राजनीति भनेको कार्य क्षमता
कौशलता का साथ कौशलता र कार्यक्षमता में आधारित भएर देशलाई गर्ने योगदान हो। अब राष्ट्र स्वतंत्र पार्टीले भाष्य एउटा स्थापित गर्न खोजेको छ, जहाँ अवसरको खोजीमा होइन योगदान गर्ने हुटहुटीमा अब राजनीतिमा जोडिन आवश्यक छ। एउटा चर्चित भनाइ छ, समाज अनुसारको नेतृत्व हुनुपर्छ। हामीले पटक पटक 30 वर्षसम्म अनेक परिवर्तनहरू हेर्यौँ र पटक पटक भ्रष्ट मनस्थिति भएकाहरू असफल भ्रष्ट नेतृत्व भोगिरह्यौँ। अब के बेला आएन र परिवर्तन स्थापित गर्ने? अब परिवर्तन गर्ने समय आएन र? विश्व जगतमा नेपाली राजनीति भनेको भ्रष्टहरूले असफल व्यक्तिहरूको झुन्डले मात्र चलाएको एउटा थलो हो भन्ने स्थापित गरिएको भाष्यलाई परिवर्तन गर्ने बेला भएन र? हो, राजनीति भनेको अब सङ्लो स्वच्छ इमान्दार पारदर्शिताका साथमा गरिने एउटा नीति निर्माण राष्ट्र निर्माणकोमा भूमिका देखाउने एउटा ठाउँ हो भनेर स्थापित गर्न खोजेका छौँ हामी। वर्तमान राजनीतिमा चलिआएको अधिकांश व्यतिथिहरू विरुद्ध राष्ट्र स्वतन्त्र पार्टीले विचारधारा र संरचनाहरू निर्माण गर्दै आएको छ। त्यसै अनुरूप हामीले थिलथिलो हुने गरिकन राजनैतिक हस्तक्षेपले, राजनैतिक संरक्षणले, राजनैतिक नियुक्तिहरूले थिलथिलो बनाइएको विश्वविद्यालयहरू, व्यावसायिक संस्थाहरू, कर्मचारी तन्त्रहरू देख्यौँ। हो, त्यसकै विरुद्धमा अब महाविद्यालयहरूमा, विद्यालयहरूमा, शिक्षामा, स्वास्थ्यमा राजनीति गर्नु हुँदैन, भातृ सङ्गठनहरू बनाउनु हुँदैन, ट्रेड युनियनहरू बनाउनु हुँदैन भनेर राष्ट्र स्वतन्त्र पार्टीले अगाडि बढेको छ, प्रतिबद्धता जाहेर गरेको छ। यो भन्दै गर्दा प्रश्न उठ्न सक्छ, के राष्ट्र स्वतन्त्र पार्टीले युवालाई राजनीतिमा रोक लगाउन खोजेको हो कि, श्रमजीवीको विरोधी पो भएको हो कि? होइन, राष्ट्र स्वतन्त्र पार्टीले विद्यार्थीलाई आफ्नो शैक्षिक अब्बलता प्राप्त गरिसकेपछि राजनीतिमा पदारोपण गर्न खुला छ भनेर आमन्त्रण गरेको छ। राष्ट्र स्वतन्त्र पार्टीको दलगत संरचना हेर्नुहोस्, हरेक दलगत संरचनामा कम्तीमा 50% युवाको सहभागिता सुनिश्चित गरेको छ। एउटा भनाइ छ, चर्चित भनाइ छ, मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन। हो, यो युगले नेपाली समाजलाई परिवर्तन स्थापित गर्नको लागि सुनौलो अवसर दिएको, त्यो सुनौलो अवसर हो रासपा। एकचोटि मनन गरौँ त, यो सुनौलो अवसर रासपा बनेर अगाडि आइरहँदा अहिले हामीसँग सङ्गठन निर्माण गर्नुपर्ने जति हुटहुटी छ, जति हतारो छ, त्योभन्दा ठुलो चुनौती सङ्गठनलाई जोगाउनु पर्ने पनि छ। हिजोको दिनमा ठुला ठुला भनिएका, स्थापित भएका दलहरू र परिवर्तनका संवाहक मानिएका पुरातनवादी दलहरू आज ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा किन फसेका छन् त? मनन गरौँ त, त्यसको मूलभूत कारण भनेको नै सङ्गठन निर्माण हुँदै गर्दा भ्रष्ट आचरण भएका, गलत आचरण भएका व्यक्तिहरू सङ्गठनमा प्रवेश गरिनु र सङ्गठनको जिम्मेवारी दिनुले हो। त्यसैले हाम्रो अगाडि सङ्गठन पार्टीको शक्ति हो भनिरहँदा, सङ्गठन निर्माण गर्दै गर्दा अवसर साथसाथै सङ्गठनलाई बचाउनु पर्ने, जोगाउनु पर्ने हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो आचरणलाई शुद्धिकरण गर्दै लैजानुपर्ने अर्को एउटा संवेदनशील र चुनौतीपूर्ण अभिभारा पनि हामीसँग छ। चाणक्य नीतिले भन्छ, यदि तपाईँ असल हुनुहुन्छ र तपाईँ आफू नेतृत्व गर्न अगाडि आउनुहुन्न भने तपाईँलाई गलत व्यक्तिहरूले शासन गर्नेछन्, तपाईँ गलत व्यक्तिहरूबाट शासित हुन बाध्य हुनुहुनेछ। त्यसैले तमाम यहाँ उपस्थित हुनुभएका, सम्पूर्ण असल विचार राख्नुभएका, देशलाई माया गर्नुहुने, साँच्चै म केही गर्छु भनेर इमान्दारीका साथ आफ्नो कौशलता, आफ्नो सक्षमता, आफ्नो क्षमता उपयोग गरेर अगाडि आउन चाहनुहुने हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तर स्वागत गर्दै गर्दा हामी सङ्गठन निर्माणमा सक्दो निर्मम पनि हुन सक्छौँ भन्न चाहन्छु।
देश निर्माण को यो अभियान में अगाडि बढिरहदा म यहाँ हाम्रो पार्टी सभापति ज्यूलाई देखाउन चाहन्छु। ललितपुर 3 नम्बर क्षेत्र में 1 लिटर पेट्रोल पनि नमागी 1 रुपया पैसा को पनि लोभ नगरी कुनै पद पनि नमागिकन अत्याधिक बहुमतले हामीलाई विजय गरेर प्रतिनिधि सभा सदस्य में निर्वाचित गराउनु हुने भेला यही हो। यो जनसमुदाय आदरणीय मेरा मतदाताहरु, अब हामीसँग यहाँ ललितपुर 1 र ललितपुर 2 बाट पनि प्रतिनिधित्व गरी आउनु भएका घन्टीलाई माया गर्नुहुने र राष्ट्र स्वतन्त्र पार्टीमा देश बनाउने अभियानमा जोडिन चाहनुहुने महानुभावहरु पनि हुनुहुन्छ। उहाँहरु सम्पूर्णलाई हामी यो घन्टी यात्रामा स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, जोडिनुहोस्। हामी ठुलो छौँ, हाम्रो हृदय ठुलो छ, आकाश ठुलो छ। यो ठुलो आकाशमा पाइला टेक्दै गर्दा, घन्टी हामी सँगसँगै बजाउँदै गर्दा एउटा कुरा चाहिँ पक्का याद गर्नुहोला, घन्टीमा आउनुहोस्, जोडिनुहोस्। तर जोडिँदै गर्दा आफूभन्दा माथि यो देश र समाजलाई सधैँ सम्झनुहोला। हस्, नमस्कार, जय घन्टी।